नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। प्रतिनिधि सभामा एमसीसीमाथि सैद्धान्तिक छलफल, प्रतिपक्षी दलको विरोधका बीच अघि बढ्यो एमसीसी। एमसीसी सम्झौता सर्वसम्मत पारित हुनुपर्ने पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। व्याख्यात्मक टिप्पणी, नेताहरूले लाज छोप्न बनाएको पातलो लङ्गौटी मात्र भएको टिप्पणी। तोकिएको समयमै काठमाडौँको मेलम्चीको पानी भित्रिने खानेपानी मन्त्री चौधरीको दावी। खानेपानीको व्यवस्थापनमा ढिलाइ हुन नदिने प्रतिबद्धता। बाँके नेपालगञ्जको चिनारीका रूपमा रहेको टाङ्गा व्यवसाय सङ्कटमा। ई रिक्सा सञ्चालनमा आएपछि टाङ्गा विस्थापित, अपेक्षित कमाई हुन नसकेको टाङ्गा व्यवसायीको गुनासो। र रुसमा हुने विश्वकप फुटबलको प्लेअफ बहिष्कार गर्ने पोल्यान्डको निर्णय। रुसले मानवता विरोधी काम गरेको आरोप। अब प्राइम समाचार विस्तारमा। प्रतिपक्षी दल एमालेको होहल्लाका बीच अमेरिकी सहयोग परियोजना एमसीसी माथिको छलफल अघि बढेको छ। आइतबारको संसद बैठकमा सम्झौतामाथि सैद्धान्तिक छलफल सुरु भएको हो। जारी बैठकमा अर्थमन्त्री जनार्दन शर्माले पेश गरेको एमसीसी सम्झौतामाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्तावमाथि छलफल सुरु भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले 5 मिनट सांसदलाई दिनुभएको छ। बैठक जारी रहँदा एमाले अवरोधसहित नाराबाजी गरिरहेको छ। यस्तै नेमकिपा जनमोर्चाको सांसदले पनि विरोध गरेका छन्। सत्तारूढ दलकै पनि केही सांसदले विरोध गरेका छन् भने विरोध र विवादका बीच एमसीसी अघि बढाइएको हो। प्रतिपक्षी दलको विरोधकै बीच सदनमा एमसीसी माथिको सैद्धान्तिक छलफल चलेको छ। एमसीसीको विपक्षमा उभिएका माओवादी केन्द्रका र एकीकृत समाजवादीले व्याख्यात्मक घोषणापछि एमसीसी अनुमोदन गर्न सहमत भएसँगै एमसीसी माथि छलफल सुरु भएको हो। छलफलकै क्रममा केही रोचक दृश्यहरू देखिएका छन्। अमृत ढकालको रिपोर्ट। संसदभित्र प्रमुख प्रतिपक्षी दलको विरोध र संसद बाहिर एमसीसी विरुद्ध प्रदर्शन जारी रहेकै समयमा संसदमा एमसीसी माथि छलफल भएको छ। आइतबारको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। सोही प्रस्तावमा छलफल भएको हो। परिमार्जन बिना एमसीसी अनुमोदन नगर्ने अडान राख्दै आएका माओवादी केन्द्र र एकीकृत समाजवादीले व्याख्यात्मक रूपमा एमसीसी अनुमोदन गर्ने निर्णय गरेसँगै छलफल भएको हो। एमसीसी माथि छलफल गर्न दिउँसो 1 बजेका लागि बैठक बोलाइएको थियो। तर माओवादी केन्द्र र एकीकृत समाजवादी आन्तरिक छलफलमा जुटेसँगै अपराह्न 3 बजे मात्रै बैठक सुरु भएको थियो। सरकारले एमसीसी सम्झौतामाथि छलफल सुरु गरे पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने छलफलमा सहभागी भएन। एमाले आफ्ना मागको सुनवाई नभएको भन्दै नाराबाजी जारी राखेको थियो। एमाले माधव नेपाल सहितका 14 जना सांसदलाई कारबाही गरेको सूचना टास्नुपर्ने वा सभामुखले राजीनामा दिनुपर्ने अडान राख्दै आएको छ। अरू सांसदले नाराबाजी गरिरहेका बेला एमाले सांसद भीम राहुलले पनि छलफलमा भाग लिए। प्रतिनिधि सभामा बोल्दै सांसद राहुलले एमसीसी सम्झौता पारित गर्ने सरकार इतिहासमा राष्ट्रघातीका रूपमा दर्ज हुने दावी गरे। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको संसदीय दलको बैठकले व्याख्यात्मक टिप्पणी सहित एमसीसी अनुमोदन गर्ने निर्णय गरे पनि केही नेताहरूले भने यथास्थितिमा एमसीसी अनुमोदन गर्न नहुने धारणा राखे। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, मेटमणि चौधरी, नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ र राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले एमसीसी मुलुकको हितमा नभएको भन्दै असहमति जनाएका थिए। यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र लिङदिलले पनि छलफलमा सहभागी हुँदै एमसीसी मुलुकको हितमा नभएको बताए। प्रतिनिधि सभाको बैठक चलिरहँदा बेलमा रहेकी 1 जना मर्यादा पालक बेहोस समेत भएकी छन्। एमसीसी सम्झौतामाथि छलफल भइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूलाई रोस्टममा जानबाट रोक्न उभिएकी उनी बेहोस भएर भुइँमा लडेकी हुन्।
सरकारले गत फागुन 8 गते एमसीसी सम्झौता संसदमा टेबल गरेको थियो। नेपाल सरकार र एमसीसी बीच 2074 साल भदौ 29 गते सम्झौता भएको थियो। सम्झौता अनुसार एमसीसी कार्यान्वयनमा आएको 5 वर्षभित्र यस सहयोगबाट सञ्चालन हुने आयोजना सम्पन्न हुनुपर्नेछ। नेपालको यातायात र ऊर्जा क्षेत्रको विकासका लागि नेपाल सरकारले एमसीसीसँग सम्झौता गरेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एमसीसी सम्झौतालाई संसदबाट सर्वसम्मत रूपले पारित गर्नुपर्ने बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा पूर्व प्रधानमन्त्री भट्टराईले एमसीसी मार्फत नेपाललाई अनुदान सहयोग आउनु देशको हितमा रहेकाले सत्ता पक्ष र प्रतिपक्ष मिलेर संसदबाट एकमतले पारित गर्नुपर्ने बताएका हुन्। एक रिपोर्ट। आइतबारको प्रतिनिधि सभा बैठकमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एमसीसी मार्फत नेपाललाई अनुदान सहयोग आउनु देशको हितमा रहेकाले सत्ता पक्ष र प्रतिपक्ष मिलेर संसदबाट एकमतले पारित गर्नुपर्ने बताए। उनले संसदबाट एमसीसी एकमतले पारित गर्नका लागि आवश्यक कदम चाल्न दुवै पक्षलाई आग्रह गरे। एमसीसी को विषय एउटा सामान्य अनुदान सम्झौता थियो, तर यसलाई हामीले यसरी जानेर नजानेर गिजो ल्याउँदै गयौं। एउटा सामान्य घाउ कोट्याउँदै गएपछि बाँदरको घाउ भनिन्छ नि, बाँदरको घाउ जसरी यसरी कोट्याउँ सेप्टिक हुँदै अहिले एउटा क्यान्सरस अवस्थामा पुग्दैछ। हामी आपसमा लड्दैछौँ, एउटालाई राष्ट्रघाती अरू राष्ट्रवादी, र देशलाई यसरी किताबन्दी गरेर हामी कहाँ पुग्छौँ। र हामी बोल्न डराइरहेका छौँ। बोल्दाखेरि आरोप लाग्ने, ढुङ्गामुढा हुने हो कि भन्ने खतरा छ। हाम्रो आफ्नै संसदीय क्षेत्रहरूमा जान हामी डराइरहेका छौँ। तलसम्म यसरी विषाक्त गरिएको छ, जानेर नजानेर। यसको हामीले आत्मसमीक्षा गर्ने कि नगर्ने। पूर्व प्रधानमन्त्री भट्टराईले एमसीसी सम्झौता सामान्य अनुदानको विषय भए पनि यसलाई राजनैतिक दलहरूले गिजोलेको बताए। उनले एमसीसीलाई तल तलसम्म विषाक्त बनाउनेहरू नै व्याख्यात्मक टिप्पणी मार्फत पारित गर्ने ठाउँमा आइपुगेकोमा खुसी व्यक्त गरे। पूर्व प्रधानमन्त्री भट्टराईले व्याख्यात्मक टिप्पणीलाई नेताहरूले आफ्नो लाज छोप्न बनाएको पातलो लङ्गौटी भएको टिप्पणी समेत गरे। मलाई खुसी लागेको छ कतिपय हाम्रा मित्रहरूले भर्खरै एउटा समझदारी गर्नुभएको छ भन्ने मैले सुनेको छु। व्याख्यात्मक टिप्पणी मार्फत जो उहाँहरूले हिजो तलसम्म विषाक्त बनाउनु भयो वातावरण, आफैलाई जनताको बीचमा जान नसक्ने बनाउनु भयो मित्रहरूले, अब फेरि अलिकति एउटा पातलो लगौटी लगाएर आफ्नो लाज छोप्ने र जनतामा जाने बाटो खोज्दै हुनुहुन्छ भन्ने सुन्दा म खुसी नै छु। पूर्व प्रधानमन्त्री भट्टराईले 2066 सालपछिका सबै प्रधानमन्त्रीहरूको कार्यकालमा यो सम्झौता अगाडि बढेको उल्लेख गरे। उनले शनिबार सम्झौता अगाडि बढाउने र आइतबार चर्को स्वरमा विरोधमा उत्रनेहरूले राजनीतिबाट सन्यास लिनुपर्ने बताए। एमसीसी सम्झौता राष्ट्रघाती सम्झौता भए सबै नेताहरूले प्रायश्चित गर्न सक्नुपर्ने उनले बताए। 66 सालदेखि यताका 8 जना प्रधानमन्त्रीहरू हाम्रो पालामा यो सम्झौता अगाडि बढेको छ। जो साथीहरू जो मान्य पूर्व प्रधानमन्त्रीहरू उफ्रिराख्नु भएको छ, उहाँहरूको पालामा पनि यो अगाडि सुरुवात त उहाँहरूकै पालामा अगाडि बढेको हो। मेरो पालामा 2068 सालमा यो सम्झौतालाई नेपालको निम्ति योग्य भएको भन्ने जानकारी मलाई प्राप्त भएको र त्यसपछिका सबै प्रधानमन्त्री र मन्त्री परिषदका अध्यक्षहरूको पालामा यो अगाडि बढेको छ। हामी त्यति बेला के कानमा तेल हालेर सुतेर बसेका थियौँ? गल्ती थियो भने हामीले हिम्मत गर्नुपर्छ, राजनीतिबाट सन्यास लियौँ हामीले, त्यो इमानदारिता हुन्छ। हिजो हामीले अगाडि बढाउने अनि आज आएर तर्कस्वरले हामी विरोध गर्ने, यो मिल्दैन। गल्ती हुनसक्छ मान्छेबाट, गल्ती भयो भने गल्ती भयो भनौँ र त्यसको निम्ति प्रायश्चित गरौँ। यदि राष्ट्रघातै हो भने यति ठुलो काम हामीले आँखा चिम्लेर गर्न मिल्छ? कर्मचारीले गर्यो होला भन्ने मिल्छ? मिल्दैन। हामीले नैतिक दायित्व लिनुपर्छ। त्यस अर्थमा म नैतिक दायित्व लिन्छु। पूर्व प्रधानमन्त्री भट्टराईले महत्त्वपूर्ण विषयमा छलफल हुँदा पनि संसद अवरोध गरेको भन्दै सत्ता पक्ष र प्रतिपक्ष बीचमा समझदारी गरेर संसद सुचारू हुनुपर्ने बताए।
पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले यथास्थितिमा एमसीसी सम्झौता पारित गर्न नसकिने बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा पूर्व प्रधानमन्त्री खनालले एमसीसी सम्झौतामा आपत्तिजनक प्रावधानहरू रहेकाले ती बुँदाहरूको संशोधन र परिमार्जन बिना संसदबाट पारित गर्न नसकिने बताउनु भएको हो। सम्झौतामा सच्याइएका कुराहरू सम्झौताको अभिन्न अङ्ग हुने कुराको सुनिश्चितता भए मात्रै अनुमोदन हुन सक्ने उहाँले बताउनुभयो। महत्त्व राख्ने एमसीसी सम्झौताको बारेमा छलफल गर्न लागिरहेका छौँ। तर सभामुख महोदय, हामी यो छलफल कस्तो वातावरणमा गरिरहेका छौँ? यति महत्त्वपूर्ण विषयको लागि यो सभा शान्त हुनु पर्थ्यो कि पर्दैन थियो? वातावरण बन्नु पर्थ्यो कि पर्दैन थियो? एउटा लोकतान्त्रिक वातावरणमा यो छलफल गर्नु पर्थ्यो कि पर्दैन थियो? यसबारेमा सभामुख स्वयंले अत्यन्त गम्भीरतापूर्वक विचार गर्नुपर्ने थियो। सांसद खनालले एमसीसीसँग भएको सम्झौताको सबै प्रक्रियाहरूको बारेमा सांसदहरूले जान्न र छलफल गर्न पाउनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले एमसीसी सम्झौतालाई नेपालको सार्वभौम अधिकार खण्डित नहुने गरी अघि बढाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा एमसीसीबारे छलफलमा बोल्दै गुरुङले नेपालको संविधान, कानुन र कुनै पनि निकाय खण्डित नहुने गरी विशुद्ध आर्थिक परियोजनाको रूपमा मात्रै अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले यो विषय राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय भएकाले सदनमा आपसी सहमति गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौतामाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले आफ्नो पार्टी एमसीसी सम्झौता अनुमोदनको पक्षमा रहेको बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा अध्यक्ष ठाकुरले लोसपा एमसीसीको पक्षमा रहेको बताउनु भएको हो। उहाँले अमेरिकाले विगतदेखि नै सडक, सञ्चार, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा सहयोग गर्दै आएको उल्लेख गर्दै एमसीसी मार्फत आएको सहयोग अनुदानको रूपमा आएको बताउनुभयो। अध्यक्ष ठाकुरले सो अनुदानले नेपालको गरिबी कम गर्ने र आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको पनि उल्लेख गर्नुभयो। अध्यक्ष ठाकुरले नेपालले अनुदान पाउने मापदण्ड पूरा गरेकोले मात्रै अनुदान पाएको बताउनुभयो। उहाँले आयोजना निर्माणमा हुने बौद्धिक सम्पत्ति नेपालले नै पाउने उल्लेख गर्नुभयो। नेकपा एमालेका नेता भीम रावलले एमसीसी सम्झौता संसदमा पेश गरेर सरकारले राष्ट्रप्रति नै गद्दारी गरेको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठक परराष्ट्र मन्त्री समेत रहनुभएका रावलले एमसीसी जस्तो राष्ट्रघाती सम्झौता संसदमा पेश गरेर नेपाली कांग्रेस नेतृत्वको सरकारले जनताप्रति अपमान गरेको, जनतालाई धोका दिएको बताउनुभयो। नेता रावलले सो सम्झौता संसदबाट अनुमोदन गराउन संलग्न हुनेहरू राष्ट्रिय गद्दारको रूपमा नेपालको इतिहासमा दर्ज हुने चेतावनी समेत दिनुभयो। यस्तो हल्ला र गन्जागोल वातावरणमा छलफलका लागि पेश गरिनु आपत्तिजनक छ। सम्झौता नेपालको संविधानको धारा 279 विपरीत प्रतिनिधि सभामा पेश भएको छ। कम्प्याक्ट सम्झौता सम्बन्धी अरू 1 दर्जन सम्झौता समेत यहाँ पेश गरिनुपर्छ। नेपालको सार्वभौमता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितको रक्षा एवं सुरक्षाको गहन दायित्व प्रतिनिधि सभामा छ। प्रतिनिधि सभाले यस अनुरूप निर्णय गर्छ वा राजनीतिक दलका केही नेताहरूको सत्ता स्वार्थ, गुटबन्दी र दम्भको लागि राष्ट्रघाती प्रावधान रहेको एमसीसीसँगको सम्झौतालाई अनुमोदन गर्छ भनी नेपाली जनता चासोका साथ हेरिरहेका छन्। सम्झौतामा रहेका नेपालको स्वाधीनता, हित र आत्मनिर्णयको अधिकार विपरीतका धारा, दफा, उपदफा र अनुसूची समय सीमाको कारण यहाँ पेश गर्न सम्भव भएन। तर त्यस्ता प्रावधानहरूबाट स्पष्ट निम्नलिखित तथ्यको आधारमा सम्झौता प्रतिनिधि सभाबाट अस्वीकार गरियोस् भनी सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट आह्वान गर्दछु। नेता रावलले एमसीसी सम्झौता नेपालको कानुनभन्दा माथि रहेको र यो सम्झौता कार्यान्वयन अमेरिकी सरकारको निर्देशन र नियन्त्रण अनुसार हुने प्रावधान राखिएको दावी गर्नुभयो। उहाँले एमसीसी सम्झौता संसदमा होल्लाका बीच सरकारले पेश गरेको भन्दै आपत्ति समेत जनाउनुभयो।
एमसीसी सम्झौता विरुद्ध आइतबार पनि विभिन्न राजनैतिक दल सम्बन्ध भातृ संगठनहरूले विरोध प्रदर्शन गरेका छन्। नेकपा माओवादी केन्द्र, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी, राप्रपा लगायतका राजनैतिक दलका भातृ संगठनहरूले एमसीसी सम्झौता विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। नरेन्द्र महताराको रिपोर्ट। हेर्नुहोस् त यो दृश्य। एमसीसी सम्झौता विरुद्ध विरोध प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी र सुरक्षाकर्मी बीच संसद भवन बाहिर केही समय दोहोरो ढुङ्गामुढा र लाठी हानाहान चल्यो। निषेधित क्षेत्र तोड्न नदिएको भन्दै प्रदर्शनकारीले सुरक्षाकर्मीमाथि ढुङ्गामुढा प्रहार गरेका हुन्। यही क्रममा केही बेर नयाँ बानेश्वर क्षेत्रको अवस्था तनावग्रस्त भएको थियो। प्रदर्शनकारीले सुरक्षाकर्मीमाथि ढुङ्गामुढा प्रहार गरेपछि प्रहरीले भिडलाई नियन्त्रणमा लिन पानीको फोहरा र केही सेल अश्रु ग्यास समेत प्रहार गरेको थियो। प्रदर्शनकारीले नयाँ बानेश्वर स्थित संसद भवन घेर्न नदिएको भन्दै निषेधित क्षेत्रमा तैनाथ भएका सुरक्षाकर्मीमाथि ढुङ्गामुढा प्रहार गरेका थिए। आइतबार एमसीसीमाथि सैद्धान्तिक छलफल हुने भएपछि आन्दोलन चर्किने भन्दै काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। माओवादी केन्द्र निकटका भातृ संगठनले भने आइतबार शान्तिपूर्ण रूपमा प्रदर्शन गरेका थिए। माओवादी केन्द्रले एमसीसी सम्झौतामाथि व्याख्यात्मक घोषणा सहित सम्झौता अनुमोदन गर्ने सहमति गरेपछि प्रदर्शन शान्तिपूर्ण रूपमा सकिएको थियो। पार्टीकै निर्देशनमा सडकमा आउँदा कतिपय प्रदर्शनकारी घाइते भइसकेका छन्। उनीहरूको अवस्था हेर्दा र नेतृत्वले अहिले गरेको निर्णयले आन्दोलनबाट पछि हट्दा यसको सार्थकता नदेखिएको प्रदर्शनकारीहरू बताउँछन्। एमसीसीको विरोधी भएको हिसाबले चाहिँ अलिकति म चाहिँ ब्याक भइदिएँ। अलिकति जति जोस थियो होइन, जति जाँगर सहित आइन्थ्यो हिजो अस्ति लडियो, साथीहरू घाइते भयो, गोली खायो होइन, अहिले पनि उपचार छ। त्यो साथीहरूको अवस्था र अहिलेको ब्याक भइ भन्दै गर्दाको अवस्था हेर्दा चाहिँ केही ब्याक भएको जस्तो लाग्ने। तर साँच्चै भन्दाखेरि आन्दोलन एमसीसी जबसम्म चाहिँ राष्ट्रिय हित विपरीत छ भन्ने कुरा थाहा हुन्छ त्यतिखेरसम्म चाहिँ यो निरन्तर चलि नै रहन्छ। सायद प्रदर्शनका कारण माइतीघरदेखि नयाँ बानेश्वर क्षेत्र र अनामनगर देखि बिजुली बजारको बाटोमा समेत सवारी आवागमन रोकिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा नरेन्द्र महतारा, काठमाडौँ। अमेरिकी सहयोग परियोजना एमसीसी बारे राजनैतिक दलहरूबीच मतमतान्तर देखिएको छ। एमसीसीलाई लिएर आम सर्वसाधारण समेत यसको पक्ष र विपक्षमा देखिएका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, एमसीसी बारे तपाईको बुझाइ के छ? हेरौं उनीहरूको भनाइ उनीहरूकै शैलीमा। एमसीसी नेपाली जनताका लागि यो मुसाको औषधि हो। यो मुसाको औषधि मुसाले खाँदा सुरुमा चाहिँ राम्रै हो, मिठै छ भनेर खान्छ। नेपाली जनतालाई नेताहरूले मुसाको औषधि खुवाउन लागिरहेका छन्, मिठो छ भनिरहेका छन्, तर यो खाइसकेपछि नेपाली जनता सबै मर्छन्। एमसीसी यदि आयो भने हामी चाहिँ अरूको अन्डरमा बसेर होइन, अरूले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो यो आफ्नै देशले बनाएको यो संविधान त्योभन्दा नि ठुलो उनीहरू बन्न खोज्छन् होइन। उनीहरू बन्न खोजेपछि उनीहरूकै अन्डरमा काम गर्नुपर्छ। यहाँ जे नि हुनसक्छ, हाम्रो देश बेचिन नि सक्छ, उनीहरूले कब्जा गर्न नि सक्छन्। त्यही भएर यसको विरुद्धमा हुनुपर्छ। हामी सब जनता एक भयो। हामी नेपालको लागि राम्रो एमसीसी होइन। यो एमसीसी आयो भने विदेशी दलालहरूको चाहिँ शासन हाम्रो नेपालमा चलाउने भएको कारणले गर्दा हामी नेपाली जनताको लागि एमसीसी आएको नराम्रो हो। अनुसूची 5 मा हेर्ने हो भने त प्रत्येक अमेरिकाको कानुन चाहिँ एमसीसी अन्तर्गत चाहिँ रहेर अमेरिकाको कानुन चाहिँ नेपालले
नमानेको खण्डमा त्यो चाहिँ स्वतः नेपालको कानुन बदर हुन्छ भनिरहेको छ। र अब धारा 6.8 मा के भनिएको छ भन्दाखेरि नेपालको कानुनभन्दा एमसीसी को चाहिँ माथि हुने भनिएको छ। र अब त्यसमा 2.8 का कुरा गर्ने हो भने 3.6 का चाहिँ हेर्ने हो भने सबै बुँदाहरूमा चाहिँ एमसीसी नेपाल चाहिँ राष्ट्रघात चाहिँ एकदम टटकारो रूपमा देखिएको छ। एमसीसी एउटा नेपालमा हाई टेन्सन र सडक निर्माणको लागि नेपाल सरकार र एमसीसी भन्ने अमेरिकन निगम बीचको सम्झौता हो। यो सम्झौताको 77 पेज मध्येमा 7वटा राष्ट्रघाती बुँदाहरू छन्। यो राष्ट्रघाती बुँदाहरूलाई हटाएर र चाहिँ नेपालको सबैभन्दा पुरानो दैत्य सम्बन्ध रहेको अमेरिकाको सम्बन्धलाई समुद्र बनाएर जानुपर्छ र सम्झौताभित्र रहेको 7वटा राष्ट्रघाती बुँदाहरू चाहिँ संशोधनका साथ जानुपर्ने अवस्था छ। राष्ट्रलाई नै अलिकति असर पर्ने भन्ने हिसाबको सन्देश बुद्धिजीवी अब यहाँ राजनीतिक दलहरूले सबैले एमसीसीको बारेमा यो देशघात छ, यसलाई यो त्यत्तिकै खाली संशोधन नगरिकन पास गर्नु हुँदैन भन्ने हिसाबले नेताहरूले भने भएर मेरो पनि बुझाइ चाहिँ राष्ट्रघातै छ। मेरो बुझाइले मुख्य कुरा यो राष्ट्रघाती छ। यी दलालहरूले पैसा खाएर देश बेच्न तयारी छन्। यिनले धेरै महाकाली बेचे, कोशी बेचे, गण्डकी बेचे, अब नेपाल देश बेचेर खान तयार छन् यी दलालहरू। समाचारमा पालो भएको छ विश्रामपछि। तोकिएको समयमै काठमाडौँमा मेलम्चीको पानी भित्रिने खानेपानी मन्त्री चौधरीको दाबी, खानेपानीको व्यवस्थापनमा ढिलाइ हुन नदिने प्रतिबद्धता। वीरगञ्जमा विद्यालयले सेनिटरी प्याड बाँडेपछि किशोरीहरू हर्षित, महिनावारी हुने समय आएपछि विद्यालय छाड्नुपर्ने समस्याको समाधान भएको भनाई। र बाँके नेपालगञ्जको चिनारीका रूपमा रहेको टाङ्गा व्यवसाय सङ्कटमा, ई रिक्सा सञ्चालनमा आएपछि टाङ्गा विस्थापित, अपेक्षित कमाई हुन नसकेको टाङ्गा व्यवसायीको गुनासो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले मानव सभ्यताको निरन्तरताको लागि जलवायु सङ्कटले चुनौती थपिरहेको भन्दै पारिस्थितिकीय प्रणालीलाई सुदृढ तुल्याउन न्यायिक जगतको ध्यानाकर्षण गराउनु भएको छ। आइतबार प्रज्ञा प्रतिष्ठान कमलादीमा भएको 15औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक अभियन्ताको रूपमा परिचित कानुन व्यवसायीहरूले आफूलाई सधैँ अध्यावधिक गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समतामूलक र न्यायपूर्ण समाजको निर्माणमा समर्पित हुनुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले विपन्न वर्ग तथा आर्थिक अवस्था कमजोर भएका नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न र बाढले विस्तार र प्रभावकारी बनाउने कामलाई निरन्तरतामा दिनुपर्नेमा जोड दिनुभयो। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समतामूलक र न्यायपूर्ण समाजको निर्माणमा समर्पित हुनुपर्दछ। विपन्न वर्ग तथा आर्थिक अवस्था कमजोर भएका नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न बारले निःशुल्क कानुनी सहायता उपलब्ध गराउँदै आएकोमा म सराहना गर्दै यस कार्यलाई विस्तार र प्रभावकारी बनाउन अग्रसर हुनुहुनेछ भन्ने अपेक्षा गरेको छु। यति मात्र होइन, मानव सभ्यताको निरन्तरताको लागि जलवायु सङ्कटले चुनौती थपिरहेको सन्दर्भमा बोल्न नसक्ने जस्तो कि हिमाल, नदी, ढुङ्गा, माटो, बोट बिरुवा, जनावर र चराचुरुङ्गीको रक्षा गरी पारिस्थितिकीय प्रणालीलाई सुदृढ तुल्याउनका लागि समेत न्यायिक जगतबाट प्रभावकारी कदम चाल्नुपर्ने विषयमा म ध्यान आकृष्ट गराउन चाहन्छु।
उहाँले कानूनको अध्ययन अध्यापन हुने प्राज्ञिक संस्थाहरूमा गुणस्तरीय शिक्षा उपलब्ध गराउँदै योग्य, सक्षम र चरित्रवान कानूनवेत्ता, अनुसन्धानकर्ता र कानून व्यवसायी उत्पादन गर्ने विषयमा बारले पहल गर्नुपर्ने बताउनुभयो। नेपाल बार एसोसिएसनले आयोजना गरेको अखिल नेपाल कानून व्यवसायीहरूको 15औं राष्ट्रिय सम्मेलन फागुन 15, 16 र 17 गतेसम्म सञ्चालन हुनेछ। खानेपानी मन्त्री उमाकान्त चौधरीले तोकिएको समयभित्रै मेलम्ची खानेपानी काठमाडौँ उपत्यकामा भित्र्याउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। बाढी र पहिरोका कारण क्षति पुगेको मेलम्ची खानेपानी आवश्यक व्यवस्था मिलाएर छिटै खानेपानी उपलब्ध गराउने बताएका हुन्। एक रिपोर्ट। खानेपानी मन्त्री उमाकान्त चौधरीले तोकिएको अवधिमै काठमाडौँवासीलाई उपलब्ध गराउने गरी खानेपानी आयोजनाको काममा तीव्रता दिएको दावी समेत गरेका छन्। नेपाल खानेपानी संस्थानको 33औं वार्षिकोत्सवको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बाढी र पहिरोको कारण क्षति पुगेको मेलम्ची खानेपानी आवश्यक व्यवस्था मिलाएर काठमाडौँवासीलाई उपलब्ध गराउन राष्ट्रको नाममै सम्बोधन गरेको स्मरण गराउँदै सो खानेपानीको व्यवस्थापनमा ढिलाइ नहुने दोहोर्याए। काठमाडौँवासीले खानेपानीको पनि कुरा उठाइराखेको छ र भर्खरै हाम्रो नेपाल सरकारले पनि घोषणा गरिसकेको छ र हाम्रो सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले पनि राष्ट्रको नाउँमा सम्बोधन गरिसक्नु भएको छ र हाम्रो कृष्ण प्रसाद भट्टराईजीको सपनालाई पनि र जान सरकारको विषय भएको कारणले मेलम्ची खानेपानी हामी समय अवधिभित्रै काठमाडौँवासीलाई खुवाउँछु भनेर तद्रुपताको साथ काम अगाडि बढिराखेको छ र त्यसलाई हामी पूरा गर्न हामी प्रतिबद्ध छौँ भने म आज विश्वास मैले दिलाउन चाहन्छु। मन्त्री चौधरीले खानेपानी महसुल निर्धारण आयोग केही दिनभित्रै गठन गर्ने घोषणा समेत गरे। केही वर्षदेखि सो आयोग रिक्त रहेको उल्लेख गर्दै उनले त्यसलाई पूर्णता दिन सरकारले प्रक्रिया अघि बढाइसकेको बताए। मन्त्री चौधरीले सो आयोग अन्तर्गत रहेर सरकारले आम नागरिकलाई अझै सर्वसुलभ ढङ्गले खानेपानीको व्यवस्था गर्न लागेको पनि बताए। यो शुल्क निर्धारण आयोग हामी गठन गर्नका लागि हामी प्रक्रिया अगाडि बढाइसकेका छौँ। अविलम्ब केही दिनमा त्यो पूर्णता पाउनेछ र हामी तदनुरूप हाम्रो नेपाल यो खानेपानी संस्थान मात्रै होइन, हाम्रो केयुकेएल र हाम्रो खास गरेर विभाग अन्तर्गतका जो हाम्रो शाखाहरू छ त्यसलाई चाहिने शुल्क निर्धारण आयोग अन्तर्गतै त्यो व्यवहारिक रूपमा, वैज्ञानिक रूपमा सर्वसुलभ कसरी चाहिने सेवा हामी उपलब्ध गराउन सक्छौँ। मन्त्री चौधरीले एक घर एक धारा कार्यक्रमको सेवा विस्तार गर्न पनि सम्बन्धित निकायलाई सचेत गराए। हाल सो सेवा देशका विभिन्न 23वटा शहरहरूमा सञ्चालनमा आएको छ। त्यसलाई देशभर विस्तार गर्न मन्त्री चौधरीले नेपाल खानेपानी संस्थान खानेपानी विभागलाई निर्देशन दिए। वीरगञ्ज महानगरपालिका अन्तर्गत रहेका सामुदायिक विद्यालयमा सेनिटरी प्याड उपलब्ध हुन थालेपछि छात्राहरू हर्षित भएका छन्। महिनावारी हुने समय आएपछि विद्यालय जाने कि नजाने र गए पनि कसरी दिन कटाउने भन्ने चिन्तामा रहेका किशोरीहरू चिन्तामुक्त बनेका हुन्। कोरोना संक्रमणका कारण 2 वर्ष सामान्य रूपमा शिवरात्रि मनाइए पनि यस वर्ष शिवरात्रिलाई भव्यताका साथ मनाउने तयारी गरिएको छ। केही समय अगाडिदेखि पशुपति मन्दिर वरपर रहेका खाली पर्खालहरूमा चित्र कोर्ने काम गरेर चर्चामा आएको शिवरात्रि पर्वको तयारी अन्तिम चरणमा पुगेको छ। म्याग्दीको बेनीस्थित प्रकाश माध्यमिक विद्यालयका एकजना विद्यार्थी शिक्षकको कुटाइबाट घाइते भएका छन्। लेखा विषयका शिक्षकबाट भएको कुटपिटले विद्यार्थीको शरीरभर निलडाम र चोट देखिएका छन्। विद्यार्थीको बाहिरी रूपमा देखिने घाउचोट मात्र नभई शरीर अङ्गभङ्ग हुने गरी यातना दिँदा विद्यार्थी गम्भीर घाइते भएका छन्।
नेपालमा सुनचाँदी व्यवसायलाई सरकारी मान्यताको रूपमा चलाउन स्पष्ट कानुन नहुँदा समस्या आउने गरेको सुनचाँदी व्यवसायीहरूले बताएका छन्। 100 अर्बभन्दा बढी लगानी भएर प्रत्यक्ष रूपमा 2 लाख बढी नागरिकलाई रोजगारी दिएको र राज्यलाई वार्षिक 13 अर्बभन्दा बढी राजस्व बुझाउने क्षेत्र भए पनि यस व्यवसायलाई राज्यले उचित ध्यान नदिँदा व्यवसायमा विकृति भित्रन थालेको उनीहरूले बताएका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि बाँके नेपालगञ्जको चिनारीको रूपमा रहेको टाङ्गा व्यवसाय सङ्कटमा। ई रिक्सा सञ्चालनमा आएपछि टाङ्गा विस्थापित, अपेक्षित कमाई हुन नसकेको टाङ्गा व्यवसायीको गुनासो। र रुसमा हुने विश्वकप फुटबलको प्लेअफ बहिष्कार गर्ने पोल्यान्डको निर्णय, रुसले मानवता विरोधी काम गरेको आरोप। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभामा एमसीसी माथि सैद्धान्तिक छलफल, प्रतिपक्षी दलको विरोधका बीच अघि बढ्यो एमसीसी। एमसीसी सम्झौता सर्वसम्मत पारित हुनुपर्ने पूर्व प्रधानमन्त्री भट्टराईको भनाई, व्याख्यात्मक टिप्पणी नेताहरूले लाजछोप नबनाएको पातलो लङ्गौटी मात्र भएको टिप्पणी। तोकिएको समयमै काठमाडौँमा मेलम्चीको पानी भित्रिने खानेपानी मन्त्री चौधरीको दावी, खानेपानीको व्यवस्थापनमा ढिलाइ हुन नदिने प्रतिबद्धता। बाँके नेपालगञ्जको चिनारीका रूपमा रहेको टाङ्गा व्यवसाय सङ्कटमा। ई रिक्सा सञ्चालनमा आएपछि टाङ्गा विस्थापित, अपेक्षित कमाई हुन नसकेको टाङ्गा व्यवसायीको गुनासो। र रुसमा हुने विश्वकप फुटबलको प्लेअफ बहिष्कार गर्ने पोल्यान्डको निर्णय, रुसले मानवता विरोधी काम गरेको आरोप। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yustv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।